मित्रहरू नमस्कार। न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। भूगोलले सिक्किमको सीमा नेपालसँग जोडिएको छ। भूगोलले मात्र होइन, भाषा अनि संस्कृतिले पनि सिक्किम र नेपाल बीच प्राचीन कालदेखिकै साइनो भेटिन्छ। लामो समयसम्म स्वतन्त्र राज्यको हैसियतमा रहेको सिक्किमले कालान्तरमा आफ्नो सम्प्रभु सत्ता गुमाए पनि नेपालसँगको साइनोमा भने कुनै फेरबदल आएको छैन। नेपाली भाषा नेपालको जस्तै सिक्किमको पनि सम्पर्क भाषा हो। बरु नेपालमा नेपाली भाषालाई होच्याउनेहरूको कमी छैन, तर सिक्किममा नेपाली भाषालाई मातृभाषाका रूपमा प्रयोग गर्नेले मात्र होइन, अन्य समुदायले पनि यो भाषाको बडो सम्मान गरेको भेटिन्छ। सिक्किममा नेपाली भाषा प्रयोगको इतिहास र वर्तमान अवस्था के कस्तो छ, छोटो चर्चा गरौँ न त। सिक्किममा नेपाली भाषा कहिलेदेखि प्रयोगमा आउन थाल्यो? ठोस प्रमाणको अभावमा तिथिमिति तोकेर भन्न सकिने अवस्था छैन। तैपनि सिक्किमबारेका राजनीतिक, नृतात्त्विक, साहित्यिक तथा भाषिक अध्ययनहरूका आधारमा सिक्किममा नेपाली जाति प्राग ऐतिहासिक समयदेखि नै बस्दै आएको अनुमान गर्न सकिन्छ। नेपाली मूलका लिम्बू, मगर अनि गुरुङ सिक्किमका रैथाने जातिमध्ये हुन्। सिक्किममा यी जातिको अस्तित्व इस्वीको 14औं शताब्दी अघिदेखि नै रहिआएको मानिन्छ। मगर, गुरुङ, क्षेत्री, नेवार, तामाङ लगायतका जातिका मानिस विभिन्न कारणले आफ्नो पुर्ख्यौली थलो छाडी पूर्वतिर सर्दै आएर सिक्किममा प्रवेश गरे। त्यतिबेला पश्चिम नेपालमा खस भाषा प्रचलनमा थियो, जुन हिजोआज नेपाली भाषाका रूपमा परिचित छ। पूर्वतिर बसाइँ सर्दै गरेका मगर, गुरुङ, नेवार, क्षेत्री, तामाङले सँगसँगै नेपाली भाषा पनि सिक्किम पुर्याए। उनीहरूले नै सिक्किममा पहिलोपटक नेपाली भाषा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। नेपाल एकीकरण अभियान अन्तर्गत सिक्किमसँग युद्ध गर्न पुगेका नेपाली फौजले पनि सिक्किममा नेपाली भाषा विस्तार गर्ने काम गरे। त्यस अभियानमा आधाभन्दा बढी सिक्किम नेपालभित्र गाभिएको थियो। नेपाल अङ्ग्रेज युद्धका क्रममा भएको सुगौली सन्धिले नेपालको सीमा मेची नदीलाई कायम गरेपछि सिक्किमको भूभाग सिक्किमलाई नै फिर्ता भयो। सँगसँगै सिक्किममा नेपाली मूलका मानिसको आवत जावतका साथै बसोबास पनि बढ्न थाल्यो। सन् 1891 मा आइपुग्दा सिक्किममा नेपाली मूलका मानिसको जनसङ्ख्या दोब्बरले वृद्धि भइसकेको थियो। त्यतिबेला नेपाली मूलका बासिन्दा सिक्किमको कुल जनसङ्ख्याको 50% भन्दा बढी पुगिसकेका थिए। त्यतिबेला गरिएको एक सर्वेक्षण अनुसार सिक्किममा नेपाली मूलका बासिन्दाको जनसङ्ख्या 30,458 थियो, जुन त्यहाँका भोटे, लाप्चे र लिम्बूहरूको कुल जनसङ्ख्याभन्दा धेरै थियो। यसरी सिक्किममा नेपालीको सङ्ख्या बढ्दै जाँदा नेपाली भाषाको प्रयोग पनि बढ्दै गयो। सिक्किममा नेपाली भाषाको विस्तारका लागि त्यहाँका राजा अर्थात् छोग्याल, टासी, नामग्यालको भूमिका पनि उल्लेखनीय मानिन्छ। उनले आफ्नो कार्यकालमा लाप्चे अनि भोटेसँगै नेपाली भाषालाई पनि राष्ट्रभाषाको मान्यता दिएका थिए। उनले यी तीन भाषा बोल्ने मानिसबीच आपसी सौहार्दता बढाउने ध्येयले आफ्नो मातृभाषा बाहेक अन्य भाषा बोल्ने सरकारी कर्मचारीको तलब बढाइदिएका थिए। यसो गर्दा लाप्चे अनि भोटेहरू पनि नेपाली भाषा सिक्न प्रेरित बने र नेपाली भाषाले झाँगिने अवसर पायो। सन् 1975 मा सिक्किमको भारतमा विलय भयो। यसबाट एउटा स्वतन्त्र देशको अस्तित्व मेटियो, तर यसपछि सिक्किमले सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक प्रत्येक क्षेत्रमा काँचुली फेर्यो। सन् 1977 मा भारतीय संविधानको 345 धारा अन्तर्गत सिक्किम आधिकारिक भाषा ऐनद्वारा सिक्किमका 3वटा भाषाहरू भोटे, लाप्चे अनि नेपालीलाई राज्यका आधिकारिक भाषाको मान्यता दिइयो। नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता दिलाउने प्रयासमा भारतका विभिन्न राज्यमा बसोबास गर्दै आएका नेपालीले सन् 1956 देखि नै आन्दोलन गरिरहेका थिए। त्यस आन्दोलनलाई सफल बनाउन सन् 1975 देखि सिक्किमले पनि निर्णायक भूमिका निर्वाह गर्यो। सन् 1990 मा भारतभरिकै नेपालीहरूको साझा मञ्च भारतीय नेपाली राष्ट्रिय परिषदको स्थापना सिक्किमका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीको अध्यक्षतामा भयो। 17 सदस्यीय त्यस परिषदको मुख्य उद्देश्य
नेपाली भाषा मान्यता आन्दोलनमा पुनर्जीवन ल्याउनु थियो। संवैधानिक मान्यता पाउनका लागि कुनै पनि भाषाले भारतका कुनै एउटा राज्यको विधानसभाबाट विधेयक पारित गरेको हुनुपर्छ भन्ने मत अनुसार सिक्किमको विधानसभाले त्यस्तो विधेयक पारित गर्यो। सो विधेयकलाई भारतीय लोकसभामा मन्जुरी दिलाउन सिक्किमकी तत्कालीन लोकसभा सदस्य दिलकुमारी भण्डारीले अतुलनीय भूमिका निर्वाह गरेकी थिइन्, जसको फलस्वरूप 20 अगस्त 1992 मा नेपाली भाषाले भारतमा संवैधानिक मान्यता प्राप्त गर्यो। सिक्किममा मूल रूपमा 2 वर्गका भाषाहरू बोलिन्छन्। तीमध्ये भोट बर्मेली भाषा अन्तर्गत भोटिया, लेप्चा, लिम्बू, नेवार, तामाङ, मगर, गुरुङ, राई, भुजेल, सुनुवार अनि शेर्पा भाषा रहेका छन्। यी भाषालाई सिक्किममा राज्य भाषाको मान्यता प्राप्त छ। सिक्किमको साझा सञ्चारको माध्यम भाषा नेपाली रहेको छ। यो भारोपेली भाषा परिवारमा पर्छ। यस वर्गकै अन्य अल्पसंख्यक समुदायले बोल्ने भाषामा हिन्दी, बङ्गाला, पन्जाबी, भोजपुरी र मैथिली पनि छन्। सिक्किममा 4 वटा भाषालाई सरकारी मान्यता प्राप्त छ। ती हुन् अङ्ग्रेजी, नेपाली, भुटिया र लाप्चे भाषा। यी 4 भाषामध्ये नेपाली सिक्किममा सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा हो। यो सिक्किमका प्राय सबै जातिका मानिसले बोल्ने अनि बुझ्ने भाषा पनि हो। सिक्किमका एउटा समुदायका मान्छेले अर्को समुदायका मान्छेसित सम्पर्क गर्दा प्रयोग गरिने साझा भाषा पनि नेपाली नै हो। सिक्किमको कुल जनसङ्ख्यामध्ये 62.6% नेपाली भाषालाई मातृभाषाका रूपमा प्रयोग गर्ने भारतमा पछिल्लो पटक भएको जनगणनाले देखाएको छ। बाँकीले पनि कुनै न कुनै रूपमा नेपाली भाषाको प्रयोग गर्दै आएका छन्। यसरी सिक्किमको बहुभाषिक परिवेशमा नेपाली भाषा सिक्किमेली मानिसको पहिलो प्राथमिकताका रूपमा देखिएको छ। सिक्किममा नेपाली भाषा बोल्ने थरी थरीका प्रयोक्ता छन्। पहिलो थरीमा भोटे, लाप्चे, लिम्बू अनि तराईवासी पर्छन्। उनीहरूले नेपाली भाषाको प्रयोग दोस्रो भाषाका रूपमा गर्छन्। दोस्रो थरीमा नेपाली जातिकै उपजाति मानिने मगर, राई, तामाङ, नेवार, गुरुङ, सुनुवार आदि पर्छन्। उनीहरूमध्ये अधिकांशले नेपाली भाषालाई मातृभाषाका रूपमा अगालेको पाइन्छ। सहरमा बस्ने तथा नेपाली भाषीको बाहुल्य रहेको क्षेत्रमा बस्ने भोटे, लाप्चे, लिम्बूले पनि पछिल्लो समय नेपाली भाषालाई नै मातृभाषाका रूपमा प्रयोग गरेको पनि पाइन्छ। सिक्किममा प्राय सबै क्षेत्रमा नेपाली भाषाको प्रयोग पाइन्छ। शिक्षा, राजनीति, सञ्चार माध्यम, व्यवसाय, सामाजिक तथा सांस्कृतिक क्रियाकलाप, पारिवारिक तथा साङ्गठनिक भेला आदि सबैमा नेपाली भाषाको प्रयोग अनिवार्य देखिन्छ। नेपाली मूलका समुदायमा मात्र होइन, गैर नेपाली मूलका भोटे, लाप्चा जस्ता समुदाय बीच पनि साझा भाषाका रूपमा नेपाली भाषा प्रयोग भइरहेको छ। बजारमा किनमेल गर्दा, सिक्किमभित्रका स्थानमा घुमफिर गर्दा, औपचारिक रूपमा भाषण गर्दा, कार्यालयीय कामकाज आदि सबैमा नेपाली भाषाको प्रयोग हुन्छ। भारतकै अन्य राज्यबाट बसाइँ आएका मारवाडी, बिहारी, बङ्गाली, पन्जाबी आदि समुदायका मानिस समेतले उनीहरूका घर परिवार बाहेक अन्य प्रत्येक क्षेत्रमा नेपाली भाषाको प्रयोग गर्छन्। यसरी सिक्किममा नेपाली भाषा दिन प्रतिदिन लोकप्रिय हुँदै आइरहेको छ। आपसी सम्पर्कका साथै शिक्षा र सञ्चारको साझा भाषाका रूपमा नेपाली भाषा प्रयोग हुँदै आएको छ। सिक्किमका विद्यालय, विश्वविद्यालयमा नेपाली भाषालाई माध्यम भाषा बनाएर अध्ययन अध्यापन हुन्छ। शिशु कक्षादेखि विद्यावारिधीसम्म नेपाली भाषा साहित्यका विषयमा पढाइ हुन्छ।